निजी शिक्षा अहिलेको हाम्रो मुख्य प्राथमिकता होइन भन्ने प्रश्न छ, त्यहाँ मैले तपाईँले बुझिराख्नु छ, त्यहाँभन्दा बढी भन्दैन। दोस्रो हामीले बहस गराउन खोजेको किन हो भन्दा, विषयगत विश्वविद्यालयको आफ्नो एउटा प्रकृति छ जो अरू विश्वविद्यालयभन्दा फरक हुनुपर्छ, फरक हुनुपर्छ। त्यसो हुँदैन भने त त्रिभुवन विश्वविद्यालयले एउटा डिन कार्यालय अन्तर्गत कृषि तथा पशु संकाय चलाएकै थियो त विश्वविद्यालय, किन चाहियो? चाहिएकै थिएन हामीलाई, होइन? किनभने टियुले चाहिँ अब त्यही अन्तर्गत चलाइराखेको थियो। त्योभन्दा फरक र अलिकति विकसित रूपमा जानुपर्छ भन्ने कोणबाट विषयगत विश्वविद्यालय खोलिएको, यसो थुप्रै यहाँ चर्चा भयो, चर्चा भयो। र अहिले चाहिँ मेरो विचारमा चाहे पार्टीको अध्यक्षहरू, चाहे 9 जनाको सचिवालय, त्यो सोपान क्रममा ठाकुरजीकोमा यसमा लागेको छ, हामी भोलिन्टियर्स लागे, अब हामीलाई कसैले खटाएर लागे होइन, यो मुद्दा हामी हिजोदेखि उठाएको, आज पनि उठ्यो। हाम्रो ब्रह्मले यो विषयवस्तु गलत दिशातिर जान खोज्यो भनेर आन्दोलनकारी साथीहरूलाई अलिकति चाहिँ सहयोग गर्नको निम्ति मात्र लागेको होइन, त्यहाँ हाम्रो भूमिका केही होइन। तर हिजोदेखि हामीले उठाउँदै आएको विषयवस्तु आज पनि फेरि त्यसरी नै उठ्यौँ। र हामीले के भन्यौँ भने, आज के भन्यौँ भने, तपाईँलाई प्रश्न भन्दा, निजी लगानीको यो गति चाहिँ अलिकति डाइभर्ट भइरहेको छ, महत्त्वपूर्ण कुरो छैन। मेडिकलमा गयो त्यो अवरोध भयो, इन्जिनियरिङमा गयो त्यो अवरोध भयो, प्लस टूमा गयो त्यो अवरोध भयो। अब यो पुँजी चाहिँ अलिकति दलाल क्यारेक्टरको पुँजी हो, जो आफै श्रमबाट कमाएको पुँजी होइन, त्यो दलाल क्यारेक्टरको पुँजी चाहिँ अब कृषितिर ट्रान्सफर भयो, त्यो खतरनाक छ है। आज मेडिकल शिक्षामा जे बहस भएको छ, हामीले आज यो विषयवस्तु टुङ्ग्यान भने कृषिमा 10 वर्षपछि यही बहस हुन्छ। अहिले मेडिकलमा जे बहस भएको छ, कृषिमा 10 वर्षपछि त्यही बहस हुन्छ। यही मौकामा बहस गरेर यसलाई टुङ्गो सही टुङ्गो किन नदिने भनेर हामी दुई भाइ लागेको, तपाईँलाई थाहा छ। यो एकातिर कृषि तथा वन विश्वविद्यालय विषयगत विश्वविद्यालय खोलेको छ, उसको खास मर्म निजीलाई सम्बन्धन दिने होइन, ऊ आफै निजी दिन जान थालेको छ। अरू विश्वविद्यालयहरू धमाधम सबै विश्वविद्यालयले कृषिमा सम्बन्धन दिने, वनमा सम्बन्धन दिने, हुँदा हुँदा त तपाईँले सुन्नुभयो, त्यो चाहिँ नेपाल संस्कृत विश्वविद्यालयले वैदिक कृषि प्रणाली कस्तो थियो भनेर पढाउने, त्यो बौद्ध लुम्बिनी बौद्ध विश्वविद्यालयले पनि कृषिमा सम्बन्धन दिने अरे, उसले थालिसक्यो अगाडि, यहाँभन्दा अगाडि इन्जिनियरिङमा दिएर त्यो खारेज भयो, खारेज भइसक्यो, त्यो हुँदैछ भनौँ न, एक प्रकारले गयो होइन, जोसँग त्यो फ्याकल्टी पनि छैन, त्यो अथोरिटी पनि छैन, उसले चाहिँ भटाभट इन्जिनियरिङलाई दिन थाल्यो। त्यसो भएको हुनाले मैले भन्न खोजेको चाहिँ, विश्वविद्यालय खोलिसकेपछि कुन मोडेलमा जाने भन्ने कुरो सार्वजनिक बहस हुनु पर्दैन, ऋषिको या रजिस्ट्रारको निजी मामिला हो यो, अथवा निजी लगानीमा कलेज खोल्ने केही मान्छेहरूको मात्रै त्यहाँदेखि इन्ट्रेस्टको कुरो हो यो, होइन नि। किनभने त्रिभुवन विश्वविद्यालयले आङ्गिक र सनुमन्दन प्राप्त कलेजहरू लिएर चल्यो भने अर्को विश्वविद्यालय त्यसरी नै चल्ने हो कि अर्को मोडल खोल्ने हो, यो कृषि तथा वनले चाहिँ अर्को मोडल खोल्नुपर्छ भनेर ल्यान्ड ग्रान्ट भन्या हो। त्यसकारण यो पार्टीको संविधान, पार्टीको घोषणा पत्र र समाजवाद उन्मुख समाज र समाजवाद स्थापना गर्ने पार्टीको लाइन अनुसार यो निजी शिक्षाको पक्षमा बोल्ने संविधान विरुद्ध हुन्छ, पार्टीको घोषणा पत्र विरुद्ध हुन्छ, समाजवादको यात्रा विरुद्ध हुन्छ, हामी त्यसको पक्षमा लागेको, यति भन्छु मैले तपाईँलाई।